सो हेलो गाइज, आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। यो नयाँ भिडियोमा चाहिँ म एकदम ऱ्यान्डम भाइब सेयर गर्नेवाला हुन्छु क्या। मलाई चाहिँ के लाग्यो भन्दै गर्दाखेरि जस्तै यो गाडीहरू गुडिरहेछन् यहाँ रोडमा होइन, डिफ्रेन्ट गाडीहरू गुडिरहेछन्। अनि यो यसो मैले सोचेको होइन, अहिले सोच्दै गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दा जस्तै मान्छेहरूले यति धेरै गाडीहरू किन्ने अनि यहाँनिर यत्रो धेरै प्रगतिहरू गर्ने पैसा चाहिँ कहाँबाट ल्याएको होइन। जस्तै आज म धेरै ठाउँमा गएर आएँ होइन आज, अनि टक्क मान्छेहरू एकदम सुट बुटमा छन् होइन, पुरा एकदम छुट्टै स्ट्यान्डर्डमा छन् होइन। अनि अब टक्क सबैको आफ्नो कार छ, गाडी छ, मस्ती गरेछन्, मोज गरेछन् होइन, हिँडेको छन् जिन्दगी होइन। आफै यसरी हिँड्नु पाइरहेछ खुट्टाले। अनि म यसो सोचेँ क्या, अनि यत्रो पैसा चाहिँ कहाँबाट ल्याउँछन् क्या मान्छेहरूले। तपाईँहरू भन्नु त अब यत्रो धेरै पैसा अब कतिले त मिहिनेत गरेर ल्याएको छन्, कति परिश्रम गरेको होलान् होइन, कतिले एकदम लुटेर देशलाई लुटेर पनि ल्याएका पनि हुनसक्छन्, कतिले एकदम निष्पक्ष एकदम आफ्नो काम गरेर मिहिनेत गरेर रात दिन पसिना खटेर ल्याएको होला। तर ल्याउन चाहिँ के गरेर आउँछ कि त्यत्रो पैसा कसरी पाउने गाइस। त्यही सोच्दै बाटोतिर हिँडिरहेको छु कि होइन। अब हामी पनि 20-22 वर्षको भइहाल्यो के अरे। अब त्यो भएर अब त्यही के अब यहाँ गाडीहरू दामी गाडी हिँडिरहेको थियो। अघि चाहिँ तपाईँहरू मैले भिडियो बनाउन थालेको छु, खतरा गाडी आएन होइन, सायद डर आयो होला भिडियोमा आउनलाई लागि। त्यो भएर अब जस्तो यहाँनिर हेर्नु आएको यस्तो दामी बाइक आउँदैछ, खतरा बाइक गयो होइन। त्यो बाइक किन्ने पैसा कहाँ ल्याएर त्यसले गाइस। सो मिहिनेत गर्नु पऱ्यो, आइहाल्छ, त्यस्तो नआउने भन्ने नै हुँदैन। अनि अब काम गर्नु पऱ्यो राम्रोसँग होइन। अब एकदम डेडिकेटेड भएर जे गरिरहनु भएको छ त्यसमा काम गर्नु पऱ्यो। अब त्यसरी त आउने होला नि पैसा भनेको। अब र खै पैसा कसरी कमाउने भनेर यहाँ सोचिरहेको छु कि म।